नमस्ते सबैजनालाई। आज हामीले थर्मल एक्सपान्सन इन प्र्याक्टिसको भिडियो ल्याएको छु। थर्मल एक्सपान्सन इन प्र्याक्टिस भन्नाले यसको एप्लिकेसनहरू है। यो चाहिँ बाइमेटालिक थर्मोस्ट्याट भयो। यो अर्को चाहिँ हामी पेन्डुलमको बारेमा कुरा बुझ्नेछौँ, ठिक छ। अब थर्मल एक्सपान्सन भनेको के हो भनेर चाहिँ बुझिसक्यौँ। अब यसको युज गर्न पनि त जान्नु पर्यो नि, हो कि नै। अब पढेर मात्र भएन, युज पनि त गर्न जान्नु पर्यो नि है। सो त्यसको लागि हामीले बाइमेटालिक थर्मोस्ट्याटको एउटा इक्जाम्पल लिएको छौँ। त बाइमेटालिक भन्नाले नै कुरा बुझिसक्यो होला। बाइ भन्नाले दुईवटा, मेटालिक भन्नाले दुईवटा मेटल जोडिएको के। अब यसमा ए र बी भनेर एउटा मेटल लिएको छु। एक्चुअल्ली के हुन्छ एक्चुअल्ली कुन मेटल हुन्छ भन्ने कुरा चाहिँ थाहा भएन होइन। सो मैले ए एन्ड बी लिएको छु है। यो बाइमेटालिक स्ट्राइपमा चाहिँ यो चाहिँ बुकमा भएको कुरा भयो होइन। अब बुकमा भएको कुरा त बुझेर साध्य छैन, मजा पनि आउँदैन। सो हामीले चाहिँ रियल लाइफ इक्जाम्पल लिएको छौँ है त। बाइमेटालिक थर्मोस्ट्याट भनेको चाहिँ आइरन लन्ड्रीतिर युज हुन्छ, अरू ठाउँमा नि युज हुन्छ। तर हामीले जानेको भनेको आइरन लन्ड्री र बुझ्न सजिलो भनेको पनि आइरन लन्ड्रीलाई लियो भने नै बुझिन्छ। आइरन लन्ड्री भन्नाले यस्तो मेसिन के हामी जुन डेली लाइफमा युज गर्छौँ नि हो, यो मेसिनलाई के भन्छ? आइरन लन्ड्री भन्छ है। इस्त्री होइन, नेपाली भाषामा इस्त्री भन्छ। अब यो युज त धेरैले गर्न जानिएछ होला, तर यो कसरी काम गर्छ भन्ने कुरा त प्रायःले थाहै नहोला हो, थाहा नहोला प्रायःलाई। अब तपाईँले युज गर्दाखेरि हामीले यो स्विच अन गर्ने बित्तिकै यो लाइट बल्छ नि। यसको अर्थ के हो त? हामीले चाहिँ यो स्ट्राइपमा, यो स्ट्राइप चाहिँ यसको भित्र हुन्छ क्या, यसको भित्र हुन्छ होइन। जब हामीले हिट दिन्छौँ नि तब यो तातिन्छ के, र थर्मल एक्सपान्सनको कारणले गर्दा यो यस्तो भइदिन्छ के, बुझ्नुभयो नि। अब त्यो लाइट बल्नुको अर्थ त्यहाँ थर्मल एनर्जी प्रोभाइड भइरहेछ भन्ने कुरा बुझिन्छ के। अनि एकछिनपछि त्यो लाइट निभ्छ नि, हो कि न? तपाईँले युज त गर्न जान्नु भएको छ होला। त्यो लाइट निभेपछि त्यसको टेम्परेचर चाहिँ घट्छ के। अब त्यो कसरी हुन्छ भने नि, जब यो एक्सपान्ड हुन्छ नि, यस्तो हुन्छ कि यसको सेप चाहिँ। अब जब यो यस्तो भइदिन्छ नि तब यहाँ एउटा स्विच हुन्छ के, यहाँ एउटा स्विच हुन्छ जसले यसलाई प्रेस गरिदिन्छ। अनि त्यो हिट प्रोभाइड चाहिँ बन्द हुन्छ क्या, हिटको फ्लो चाहिँ बन्द हुन्छ। अनि त्यो बत्ती निभ्छ नि हो, यसकै कारणले गर्दा हो। स्विचलाई यसले अफ गरिदिन्छ कि, यसरी अफ गरिदिन्छ, बुझ्यो नि। अब अर्को कुरा चाहिँ के बुझ्नुपर्छ भने नि, अल्फा ए चाहिँ ठुलो हुन्छ कि अल्फा बी भन्दा नि। किनभने नि यो एक्सपान्ड नहुन्जेलसम्म यो एक्सपान्ड भइसक्छ के, जसको कारणले गर्दा काम छिटो होस् है, छरिटो होस् भन्नको लागि ए को अल्फालाई धेरै राखेको हुन्छ बीको भन्दा नि। अनि बीको यसको अर्थ के भयो भने नि, एक्सपान्सन हुँदा ए छिटो हुन्छ, कन्ट्र्याक्सन हुँदा बी छिटो हुन्छ, बुझ्यो नि। अब त्यो त निभ्यो, थर्मल एनर्जी त निभ्यो, हिट त निभ्यो भनेपछि यो फेरि कन्ट्र्याक्सन हुन थाल्छ। यो कन्ट्र्याक्सन नहुन्जेलसम्म यो कन्ट्र्याक्सन भइदिन्छ कि यता तल, हेर्नु त कन्ट्र्याक्सन भएको होइन यो। अब कन्ट्र्याक्सन हुने बित्तिकै यो स्विच फेरि अन भइदिन्छ कि यहाँको। यसलाई फेरि स्विच अन गर्छ, फेरि हिट फ्लो हुन्छ, अनि फेरि यो स्टेजमा जान्छ, अनि फेरि यो स्टेजमा आइदिन्छ कि। यो स्टेजमा आउँदा फेरि स्विच अफ गरिदिन्छ यसले, फेरि तल आउँदा स्विच अन गरिदिन्छ। यसरी प्रोसेसहरू चाहिँ चलिरहेको हुन्छ के। कन्ट्र्याक्सन हुँदा बी छिटो, एक्सपान्सन हुँदा ए छिटो हुन्छ, बुझ्यो। त्यसरी चाहिँ एरेन्जमेन्ट गरेको हुन्छ के, ताकि तिम्रो टेम्परेचर चाहिँ मेन्टेन होस्। अब कहिलेकाहीँ अब जस्तै यसको टेम्परेचर मेन्टेन भएन भने के हुन्छ, जल्न सक्छ नि कपडाहरू। सो यसमा बाइमेटालिक स्ट्राइप युज भएको के, यही आइडिया अनुसार हामीले एउटा आइरन लन्ड्री बनाएको, बुझ्नुभयो नि। त्यसको मेकानिजम यही हो। एकचोटि अन हुन्छ, एकचोटि यहाँबाट अन हुन्छ, बत्ती ट्याक्क बल्छ, बत्ती फेरि यो स्टेजमा जाँदा बत्ती अफ हुन्छ, ताकि भित्रको टेम्परेचर चाहिँ मेन्टेन होस्, धेरै हिट प्रड्युस नहोस् भन्नको लागि पनि हो। अर्को चाहिँ बल्दै बल्दैन भने पनि के काम है युज गरेको। सो यही हो यसको एप्लिकेसन चाहिँ। अब यसको त्यो बुझाएर बस्यो भने एकदम टाइम लाग्छ हो। यसरी बुझ्दा कस्तो रमाइलो छ नि हो।
कुनै चिज कसरी काम गर्छ भन्ने चिज हो कि नै। यो अब आइरन लन्ड्रीमा मात्र होइन, अरू अरू ठाउँमा नि काम लाग्छ। त्यो कुरा चाहिँ तपाईँले गुगल गरेर हेर्नु होला, थाहा हुन्छ के। हट हुँदा एक्सपान्सन, कोल्ड हुँदा कन्ट्र्याक्सन। ठिक छ ल, यति हो यसको बारेमा चाहिँ। यदि बुझ्नु भएको छैन भने एकचोटि कमेन्ट गर्नु होला, म फेरि अर्कै तरिकाले बुझाउँला। अब अर्को कुरा, यो चाहिँ त्यति मेन कुरा त होइन, जस्ट फर अमेजिङ जस्ट फर है, बुझ्यो नि। यसकै कारणले गर्दा चाहिँ हामीले लन्ड्री युज गर्न पाएको हो। अब मेन कुरा चाहिँ के हुन्छ भने नि, पेन्डुलमको कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो कि। पेन्डुलम चाहिँ, हजुर पेन्डुलम है, पेन्डुलम चाहिँ एकदम इम्पोर्टेन्ट छ है। पेन्डुलम, अब पेन्डुलममा चाहिँ के हुन्छ भने नि, लेन्थमा डिपेन्ड गर्छ यो पेन्डुलम। अब जस्तै तिम्रो समरमा के हुन्छ भने नि, समरतिर त टेम्परेचर हाई हुन्छ, टेम्परेचर के हुन्छ, हाई हुन्छ हो। टेम्परेचर हाई हुँदा लेन्थ के हुन्छ, बढ्छ नि, थर्मल एक्सपान्सनको कारणले गर्दा, लिनियर एक्सपान्सनको कारणले गर्दा। जति जति टेम्परेचर बढ्छ त्यति त्यति नै लेन्थ बढ्छ। अब अर्को कुरा चाहिँ के छ भने नि, जति जति लेन्थ बढ्छ नि, टाइम पिरियड घट्दै जान्छ के, बुझ्नुभयो नि। सो टाइम पिरियड है, टाइम पिरियड घट्छ जब कि लेन्थ बढ्छ है। लेन्थ बढ्यो भने टाइम पिरियड घट्यो भनेर बुझ्ने हो, बुझ्यो नि। किनभने जति लेन्थ बढ्छ नि, ओसिलेसन त्यति नै कम हुन्छ के। ओसिलेसन यस्तो कि बिस्तारै ओसिलेट हुन्छ, यसरी बिस्तारै ओसिलेट गर्छ के, जसको कारणले गर्दा टाइम पिरियड के हुन्छ, घट्छ। ओसिलेसन घट्ने बित्तिकै टाइम पिरियड घट्यो के, त्यसरी बुझ्ने। लेन्थ बढ्ने बित्तिकै ओसिलेसन घट्यो, ओसिलेसन घट्ने बित्तिकै टाइम पनि घट्यो, यसरी बुझ्ने हो। अब विन्टरमा चाहिँ के हुन्छ भने नि, कन्ट्र्याक्सन हुन्छ कि, बुझ्नुभयो नि, कन्ट्र्याक्सन हुन्छ। यस, कन्ट्र्याक्सन हुन्छ विन्टरमा। टेम्परेचर घट्ने बित्तिकै के हुन्छ, कन्ट्र्याक्सन हुन्छ विन्टरमा है। विन्टरमा के हुन्छ, टेम्परेचर के हुन्छ, डाउन हुन्छ, डाउनफल हुन्छ, डाउनफल अफ टेम्परेचर हुन्छ। डाउन हुने बित्तिकै के हुन्छ, कन्ट्र्याक्सन भयो लेन्थको। लेन्थ कन्ट्र्याक्सन हुने बित्तिकै त्यो ओसिलेसन जुन हुन्छ नि, छिटो छिटो हुन थाल्छ, यसरी छिटो छिटो हुन थाल्छ, बुझ्यौ नि। ओसिलेसन बढ्ने बित्तिकै के भयो त, टाइम पिरियड बढ्यो। भनेपछि यो दुईवटा त डाइरेक्टली इन्भर्सली प्रोपोर्सनल रहेछ त है। सो अब यसको एउटा फर्मुला हुन्छ, टाइम पिरियड इक्वल्स टु 2π इक्वल्स टु L/G। अहिले यसको डेरिभेसन त्यति इम्पोर्टेन्ट छैन होइन, मैले डाइमेन्सनल एनालाइसिस पढाउनै बाँकी छ। +2 बेला चाहिँ यसको के अरे 12 क्लासमा चाहिँ यसको डेरिभेसन गर्न सहित सोध्न सक्छ कि, अहिले नसोध्ला होइन। अहिले पनि छन् त छ, म त्यो के अरे डाइमेन्सनल एनालाइसिस पढाएपछि देखाउँछु यो कसरी आएको भनेर। डाइमेन्सनल एनालाइसिस बुझ्नुपर्छ क्या अहिले चाहिँ। सो यसको डेरिभेसनको लागि, सो त्यसको मैले भिडियो बनाएकै छैन। सो त्यतै म यसको डेरिभेसन चाहिँ गराउँछु है। हो, यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट धेरै इम्पोर्टेन्ट छ है। वाइ टाइम पिरियड डिक्रिजेस इन समर एन्ड इन्क्रिजेस इन विन्टर भनेर सोध्न सक्छ। यही मैले जे जति लेखाएँ नि त्यो सबै लेख्ने हो के, बुझ्नुभयो नि। इङ्ग्लिसमा भन्नुपर्दा अब कसरी लेख्छौ एकचोटि कमेन्टमा बक्स हाल्नु होला। म चाहिँ यसरी लेख्छु, विन्टर बेला टाइम के अरे टेम्परेचर घट्छ। टेम्परेचर घट्ने बित्तिकै के हुन्छ, कन्ट्र्याक्सन हुन्छ लेन्थमा कन्ट्र्याक्सन हुने बित्तिकै ओसिलेसन बढ्छ। ओसिलेसन बढ्ने बित्तिकै के बढ्छ, टाइम पिरियड बढ्छ। यसमा र यसमा झुकिने होइन, यो टेम्परेचर हो, यो टाइम पिरियड हो। ल, यति हो कुरा चाहिँ, ठिक छ। सोध्न सक्छ है इक्जाममा है। ल, मेरो काम भनेको बुझाइदिने मात्र हो। अर्को पालोमा चाहिँ म पुलिङ्गर्स एपारेटसको बारेमा बुझाउँछ है। पुलिङ्गर एपारेटस। अर्को कुरा चाहिँ मैले भन्नै बिर्सेँ। अब यस्तो भएको कारणले गर्दा यहाँ जुन लेन्थको अल्फा जुन हुन्छ नि,
एक्सपेन्सिभिटी जुन हुन्छ नि यसको एकदम कम गरेको हुन्छ कि एकदम कम गरेको हुन्छ। किनभने जति यसको कम भयो त्यति नै त्यो हुन्छ है, त्यति नै एक्सपान्सन हुने रेट घट्छ, हो कि नै? त्यही हो के कुरा चाहिँ है। यसरी चाहिँ पढ्दै गर्नु होला। नेक्स्ट भिडियो पुलिङ गर्ल्स एपाराटस है। ओके, थ्याङ्क्स।